ल आज हामी बाँकी रहेको क्याश फ्लो स्टेटमेन्ट प्रिपरेसनको बाँकी रहेको टपिक हाम्रो क्वेसनलाई कम्प्लिट गर्छौँ हिजो अस्ति छोडेको है। Okay. Today we are going to understand first of all the cash from investing activities or cash used in investing activities. अब नर्मली यहाँनिर इन्भेस्टिङ एक्टिभिटिज भनेको कुनै पनि कम्पनीले लङ टर्म एसेट्सहरुमा गरेको इन्भेस्टमेन्टलाई बुझ्नुपर्छ है। सर्ट टर्म हैन कि लङ टर्म एसेट्सहरुमा गरेको इन्भेस्टमेन्ट। अब यसको क्याश इनफ्लो र आउटफ्लो कसरी एफेक्टेड हुन्छ भन्दाखेरि जस्तै कुनै कम्पनीले फिक्स एसेट्सहरु पर्चेज गर्छ, लङ टर्म इन्भेस्टमेन्टहरु गर्छ हैन, यस्तोमा के हुन्छ क्याश आउटफ्लो हुन्छ। अनि त्यसैगरी लङ टर्म एसेट र फिक्स एसेट्सहरुको सेल गर्दाखेरि क्याश इनफ्लो हुन्छ है। अब यो इफ अदर थिंग्स रिमेन कुनै अन्य कुराहरु केही भएन भने हामीले नर्मली ब्यालेन्स सिटलाई कम्पेयर गरेर के रे इन्भेस्टिङ एक्टिभिटिजबाट क्याश इनफ्लो भछ कि आउटफ्लो भछ भन्ने हामीले निकाल्छौँ। जस्तै कि एक्जाम्पलको लागि फर एक्जाम्पल जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्क्रिज इन एसेट्स एन्ड इन्भेस्टमेन्ट, इन्क्रिज इन फिक्स एसेट एन्ड इन्भेस्टमेन्ट यो दिएको हुन्छ। यो भनेको इन्क्रिज भनेको पर्चेज गरेर हुने, यो भनेको हाम्रो क्याश आउटफ्लो हुन्छ यसमा हैन। यसलाई अर्को शब्दमा हामीले पर्चेज भनेर भन्ने गर्छौँ। अनि त्यस्तै गरी गएर डिक्रिज इन फिक्स एसेट इन्भेस्टमेन्ट, यदि फिक्स एसेट एन्ड इन्भेस्टमेन्ट घटेको छ भने त्यसलाई हामीले क्याश इनफ्लो भन्छ। नर्मली यो सेल्सबाट हुन्छ, सेल्स अफ फिक्स एसेट। अब जहाँसम्म यो जुन फिक्स एसेटको सेल छ नि को इन्फर्मेसन चाहिँ क्वेसनमा दिएको हुन्छ। क्वेसनबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ कतिको एसेट कतिमा बिक्री गर्यो, कति बुक भ्यालु भएको एसेटलाई कति रुपियाँमा बिक्री गर्यो भनेर त्यहाँनिर इन्फर्मेसन दिएको हुन्छ। यदि बुक भ्यालुभन्दा बढीमा बिक्री गरेको छ भने गेन सम्बन्धी इन्फर्मेसन होला, बुक भ्यालुभन्दा कममा बिक्री गरेको छ भने लस सम्बन्धी इन्फर्मेसन होला हैन। त्यसबाट हामीले सेल्स निकाल्न सक्छौँ हैन। सेल्स अफ एसेट भनेको नर्मली के हुन्छ भन्दा बुक भ्यालु अफ एसेट, यसलाई यसरी बुझ्नु पर्यो। यहाँ मैले गरे सेल्स अफ एसेट के हुन्छ, दिस इज इक्वल टु बुक भ्यालु अफ एसेट सोल्ड हैन, प्लस यदि गेन छ भने त्यसलाई प्लस गर्ने गेन अन सेल्स, गेन अन सेल्स। यदि लस छ भने त्यसलाई माइनस लस अन सेल्स। ठिक छ, त्यो भयो भने सेल अफ एसेट आउँछ। बुक भ्यालु अफ एसेट सोल्ड, गेन छ भने प्लस गरिदिने, लस छ भने माइनस गरिदिने, त्यो भयो भने सेल्स गरेको भ्यालु आउँछ है। अब पर्चेजको भ्यालु निकाल्न भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने पर्चेज भ्यालु जहिले पनि पर्चेज भ्यालु अफ एसेट्स always calculated as gross value, gross value को रूपमा हामीले क्याल्कुलेट गर्छौँ। पर्चेज भनेको नर्मली इन्क्रिज इन फिक्स एसेट। अब त्यो क्याल्कुलेट गर्दा हामीले के गर्छौँ भन्दाखेरि यसमा एउटा सिम्पल रिलेसन के छ कि हामीले ओपनिङ ब्यालेन्स, यो सबैले नोट गरौँ है, ओपनिङ ब्यालेन्स अफ एसेट, ओपनिङ ब्यालेन्समा हामीले सिम्पली के गर्छौँ भन्दाखेरि लेस डिप्रिसिएसन घटाउँछ, डिप्रिसिएसन घटाउँछ। अनि डिप्रिसिएसन घटाएर आगोमा फेरि लेस गर्छौँ बुक भ्यालु अफ एसेट सोल्ड, बुक भ्यालु अफ एसेट सोल्डलाई पनि घटाउँछौँ।
भ्यालु अफ एसेट सोल्डलाई घटाउने। अनि यो घटाएर आएकोमा फेरि लेस गर्छौँ हामीले क्लोजिङ ब्यालेन्स। वा यसो गरे पनि हुन्छ। क्लोजिङ ब्यालेन्सलाई त्यो एडजस्ट मतलब फिगरलाई एडजस्ट गर्नुपर्ने हुन्छ। बुक भ्यालु अफ एसेट सोल्डलाई घटाएर यहाँ चाहिँ हाम्रो एड गर्छौँ यसमा पर्चेज अफ एसेट। यो एड गरेपछि जति आउँछ त्यसलाई हामीले क्लोजिङ ब्यालेन्स ब्यालेन्सिङ। यो इक्वेसन सेटिस्फाई हुनुपर्छ क्या पर्चेजको भ्यालु निकाल्दाखेरि चाहिँ। है त ओपनिङ ब्यालेन्समा डिप्रिसिएसन घटाउने, डिप्रिसिएसन फर द इयर जुन इन्कम स्टेटमेन्टमा दिएको हुन्छ यो डिप्रिसिएसन फर द इयर। अनि त्यसमा बचेको एमाउन्टमा फेरि बुक भ्यालु अफ एसेट सोल्ड घटाउने। अनि त्यसमा हामीले पर्चेज अफ एसेट चाहिँ एड गर्ने। यो गर्यो भने क्लोजिङ ब्यालेन्स आउँछ। हामीले यहाँ निकाल्ने यो पर्चेज अफ एसेट हो। त्यही भएर यो इक्वेसनमा सेटिस्फाई गर्दाखेरि के हुने भयो त पर्चेज अफ एसेट निकाल्दा हामीलाई यो ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स थाहा हुन्छ। ब्यालेन्स सिटमा दिएको हुन्छ। ओपनिङ ब्यालेन्स ब्यालेन्स सिटमा हुन्छ, क्लोजिङ ब्यालेन्स पनि ब्यालेन्स सिटमा हुन्छ। यो भ्यालु थाहा हुन्छ। अनि त्यसपछि यो डिप्रिसिएसनको ब्यालेन्स चाहिँ डिप्रिसिएसन फर द इयर इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। त्यो वर्षमा टोटल डिप्रिसिएसन कति चार्ज भयो। अनि त्यस्तै गरी गएर हामीलाई यो बुक भ्यालु अफ एसेट सोल्ड पनि थाहा हुन्छ। जस्तै कि मानौँ न के अरे कुनै प्लान्ट एन्ड मेसिनरी वा फर्निचर जस्तो एसेटहरू सपोज यति रुपियाँमा बिक्री गर्यो, यति रुपियाँमा बिक्री गर्यो भनेर दिएको हुन्छ, वा यति बुक भ्यालु भएको एसेटलाई यति रुपियाँ गेनमा बिक्री गर्यो भनेर दिएको हुन्छ। अब त्यो जसरी दिए पनि हामीले यहाँ कन्सिडर गर्ने भनेको यो पर्चेज निकाल्नको लागि बुक भ्यालु अफ एसेट सोल्ड, सेल गरेको एसेटको बुक भ्यालुलाई कन्सिडर गर्ने है। अब जस्तै कि यो सबै फिगरहरू नोन भइसकेपछि त यो पर्चेज अफ एसेट निक्लिने भयो हैन र। ओपनिङ ब्यालेन्सबाट डिप्रिसिएसन घटाउने, डिप्रिसिएसनबाट बुक भ्यालु अफ एसेट सोल्ड घटाउने, जति आउँछ त्यो फेरि क्लोजिङ ब्यालेन्सबाट घटाइदियो भने के आउँछ पर्चेज अफ एसेट आउँछ। यो इक्वेसनलाई मेनली बुझ्नु पर्यो सबैले है। अब यो इन्भेस्टिङ एक्टिभिटिजमा खास धेरै त्यति हुँदैन, यति नै खास कुराहरू हो। अनि अर्को छ हाम्रो क्याश फ्रम or used in financing activities. फाइनेन्सिङ एक्टिभिटिज भनेको के हो त? कुनै पनि कम्पनीले आफ्नो लङ टर्म क्यापिटल रिक्वायरमेन्टहरू पुरा गर्नको लागि हैन विभिन्न सोर्सेसहरुबाट फन्ड कलेक्सन गरेको हुन्छ। जस्तै शेयर क्यापिटल इस्यु गरेर, डिबेन्चर इस्यु गरेर, बैंकबाट लोन लिएर, प्रिफर्ड स्टक इस्यु गरेर, यस्तो कुराहरू हाम्रो सोर्सेसमा पर्ने भयो। अब यहाँनिर इस्यु अफ क्यापिटल एन्ड रेजिङ अफ लोन, यदि हामीले लोनहरू लिएको छौँ र क्यापिटल इस्यु गरेछौँ भने यो चाहिँ क्यास इन्फ्लो। अनि त्यस्तै गरी गएर रिडिम्सन अफ क्यापिटल एन्ड लोन, लोन र क्यापिटलको रिडिम्सन गरेछौँ भने, रिडिम्सन भनेको रिपेमेन्ट गरेछौँ भने, जस्तै कि शेयर क्यापिटल रिपर्चेज गर्यो क्यास बाहिर जान्छ हैन, ब्याङ्कको लोन रिपेमेन्ट गर्यो क्यास बाहिर जान्छ, बन्ड इस्यु गरेको थियो त्यो बन्डलाई चाहिँ रिपेमेन्ट गर्यो म्याचुरिटी पछि क्यास बाहिर जान्छ। यिनीहरू के हो क्यास आउटफ्लो है, यसलाई हामीले क्यास आउटफ्लोमा राख्छौँ। अनि त्यस्तै गरी गएर डिभिडेन्ड पेमेन्टलाई पनि हामीले यहाँनिर देखाउनुपर्छ। डिभिडेन्ड पेमेन्ट नर्मली आफ्टर ट्याक्स प्रफिटबाट पेमेन्ट गर्ने हुनाले डिभिडेन्ड पेमेन्टलाई हामीले फाइनेन्सिङ क्यास आउटफ्लोको रूपमा लिन्छौँ। यो पनि
क्यास आउटफ्लो हुन्छ है। अब यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि कतिपय क्वेसनहरुमा हैन कतिपय क्वेसनहरुमा रिडिम्सन गर्दाखेरि लोनलाई खास गरी लोनहरुलाई लोन जस्तै लोन भनेको यहाँनिर लोन अर डेट जे भनौं न लोन अर डेट वा बोरोड क्यापिटल लाई रिडिम्सन गर्दा जस्तै डिबेन्चर बन्डहरु कहिलेकाहीँ त्यो प्रिमियममा रिडिम्सन गरेको हुन्छ। यदि प्रिमियममा रिडिम्सन गरेको छ भने त्यो प्रिमियमको एमाउन्ट चाहिँ इन्कम स्टेटमेन्टमा हुन्छ। त्यस्तो बेलामा हामीले रिडिम्सनको भ्यालु देखाउँदाखेरि फेस भ्यालु प्लस प्रिमियम गरेर देखाउनु पर्यो है। अनि यो डिभिडेन्ड पेमेन्टको इन्फर्मेसन कहिलेकाहीँ क्वेसनमा हिडन हुन्छ। कति डिभिडेन्ड पेड गरेको हो भनेर क्वेसनलाई झट्ट हेर्दाखेरि त्यहाँनिर देखिन्न। यस्तो बेलामा हामीले डिभिडेन्ड पेमेन्ट चाहिँ छुट्टै क्याल्कुलेसन गर्नुपर्छ। अब डिभिडेन्ड पेमेन्ट क्याल्कुलेसन गर्दाखेरि हामीले के गर्ने भने यसको एउटा सिम्पल रुल छ। यसलाई मैले एउटा टेबलमा गरौँ। ओपनिङ ब्यालेन्स अफ प्रॉफिट एन्ड लस एकाउन्ट हुन सक्छ वा यो रिटेन अर्निङ हुन सक्छ रिटेन अर्निङ वा यो रिजर्भ एन्ड सरप्लस हुन सक्छ है। यसलाई जे नाम दिए पनि यो कहाँ हुन्छ भन्दाखेरि ब्यालेन्स सिटमा हुन्छ। ठीक छ। यसलाई धेरै नामले भन्न सकिन्छ। ओपनिङ ब्यालेन्स अफ प्रॉफिट एन्ड लस एकाउन्ट होला, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ होला, ओपनिङ ब्यालेन्स अफ रिजर्भ एन्ड सरप्लस होला, ओपनिङ ब्यालेन्स अफ अनडिस्ट्रिब्युटेड प्रॉफिट होला, ओपनिङ ब्यालेन्स अफ एक्युमुलेटेड प्रॉफिट होला। यसलाई विभिन्न नामले पुकारिन्छ के त्यो कुनै एउटा नाममा चाहिँ तिम्रो ब्यालेन्स सिटमा एपियर हुन्छ। यो एमाउन्टमा हामीले के गर्छौं भन्दाखेरि एड गर्छौं एड प्रॉफिट फर द इयर। यो वर्षमा प्रॉफिट कति भयो त्यसलाई हामीले एड गर्छौं। यो प्रॉफिट फर द इयर कहाँ दिएको हुन्छ यो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। नेट इन्कम भनेर जुन दिन्छ नि त्यो नै प्रॉफिट फर द इयर। अनि यो जति ब्यालेन्स आउँछ यो दुईटालाई जोडेर जति आउँछ हैन त्यसमा हामीले फेरि के गर्छौं लेस गर्छौं क्लोजिङ ब्यालेन्स अफ व्हाट प्रॉफिट एन्ड लस एकाउन्ट रिटेन अर्निङ जनरल रिजर्भ हैन रिजर्भ एन्ड सरप्लस और एक्युमुलेटेड प्रॉफिट अनडिस्ट्रिब्युटेड प्रॉफिट भनेर दिएको हुन्छ। त्यसलाई हामीले लेस गर्ने लेस गरेर जति आउँछ नि त्यो एमाउन्टलाई हामीले के भन्छौं त डिभिडेन्ड पेड भनेर भन्ने गर्छौं। डिभिडेन्ड पेड चाहिँ यसरी निकाल्नुपर्छ नर्मली। यदि हिडन छ भने डिभिडेन्ड पेड क्वेसनमा डाइरेक्ट दिएको छैन है। ल यसलाई सारौँ त। ल भयो भने अगाडि बढौँ है। अब हिजोको हाम्रो क्वेसनमा यो मैले क्वेसन 5 हजुर एउटा कुरा के यस्तै अब अरु त नर्मली गरिन्छ हैन तर अर्को कन्फ्युजन भनेको पार्ट कहाँ भयो भने चाहिँ यो जुन ट्याक्स छ नि ट्याक्स र डिभिडेन्ड निकाल्ने केसमा हैन जस्तै तपाईं कस्तो हुन्छ नि ब्यालेन्स सिटमा इन्फर्मेसन दियो अनि इन्कम यस्तो छ के यता हेर त्यसलाई तिमीले के गर्ने पर्यो ल यसलाई मैले यहाँ कपी पेस्ट गर्ने यसलाई चाहिँ मैले यहाँ कपी पेस्ट गर्ने। वास्तवमा के हो भने यता हेर ओपनिङ ब्यालेन्स अफ ट्याक्स प्रोभिजन यो ओपनिङ र क्लोजिङ ब्यालेन्स भन्ने जहिले पनि केमा दिएको हुन्छ भन्दाखेरि ब्यालेन्स सिटमै दिएको हुन्छ। अनि क्लोजिङ ब्यालेन्स अफ ट्याक्स प्रोभिजन यो पनि ब्यालेन्स सिटमै दिएको हुन्छ हो। अनि यहाँनिर हामीले एड गर्छौं ट्याक्स प्रोभिजन फर द इयर भनेर यो एड गर्छौं। यो कहाँ हुन्छ यो इन्कम स्टेटमेन्टमा हुन्छ। गत वर्षसम्मको ट्याक्स प्रोभिजनमा यो वर्ष गरेको प्रोभिजन जोडेर क्लोजिङ ब्यालेन्स अफ ट्याक्स प्रोभिजन घटाएर आउनेलाई हामीले ट्याक्स पेड भन्छौं। हिजो हामीले एउटा क्वेसन गरेका थियौं नि हैन अस्ति
अब हामीले क्याश फ्लो स्टेटमेन्टमा क्याश फ्रम अपरेटिङ एक्टिभिटिजमा देखाउँदाखेरि यसलाई दुईटा तरिकाले देखाउन सक्छौँ के एउटा भनेको प्रोभिजन फर ट्याक्स फर द इयरलाई देखाउने आउटफ्लोको रूपमा र ओपनिङ र क्लोजिङ ब्यालेन्समा भएको चेन्जेसलाई देखाउने चेन्जेस चाहिँ त्यो आउटफ्लो पनि हुन सक्छ इनफ्लो पनि हुन सक्छ यदि बढेको छ भने त्यो इनफ्लो भयो घटेको छ भने आउटफ्लो त्यसरी देखाए पनि भयो त्यो नगरेर हामीले अलग्गै यसरी ट्याक्स पेड निकालेर यो ट्याक्स पेडलाई मात्रै देखाए पनि भयो वाट एभर यु डु कुरो बुझ्यो नि अमृत हजुर सर तिम्रो कुरा एड्रेस भयो कि भयो त्यो ब्यालेन्स सिटमा दिएन हैन अनि इन्कम स्टेटमेन्टमा पनि प्रोभिजन फर भन्ने ट्याक्स भनेर दियो नि तलपट्टि पनि फेरि ट्याक्स पेड भनेर दियो भने त्यस्तो दुईटै हाल्दिनु त्यसपछि त्यो केसमा चाहिँ त्यस्तो हुँदै भन्दा नि तिमीले एकाउन्टिङ रुल भन्दा फरक खालको त्यो भएन अब इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स दियो भने त्यो ब्यालेन्स सिटमा एपियर हुन्छ नभए ब्यालेन्स सिटमा एपियर नहुने हो भने सिस्टम के हुन्छ भन्दाखेरि कम्पनीले ट्याक्सलाई प्रोभिजनको रूपमा देखाउने चलन छैन डाइरेक्ट ट्याक्स तिर्छ भन्ने हो तिमीले जहाँबाट पनि ट्याक्स पेड देखाउनु पर्यो कि पेड बराबरको इफेक्ट देखाउनु पर्यो अहिले तपाईँले भनेको केस बाहेक अरू कुनै पनि केस हुँदैन भनेपछि प्रोभिजनमा कि त ट्याक्स हाल्ने कि त भने चाहिँ त्यो प्रोभिजन राखेर त्यसपछि दुईटाको डिफरेन्स मात्रै एड्रेस गरेर त्यो देखाउने भन्ने अर्को के केस हुन्छ त्यस बाहेक इन्कम स्टेट दुईटा ट्याक्स दिँदैन होला के पक्कै पनि होइन ट्याक्स प्रोभिजन पनि ट्याक्स पेड पनि भनेर त दिँदैन इन्कम स्टेटमेन्टमा अनि फेरि यस्तो पनि आउँदो रहेछ यो जुन अहिले तपाईँले भन्नुभयो नि प्रोभिजन फर ट्याक्स भन्दा अघिल्लोचोटि तपाईँले जुन डिभिडेन्ड पेड निकाल्नु भयो नि त्यो क्वेसनले डिभिडेन्ड पेड भनेर तलपट्टि यसमा दिएछ होइन तर रिटर्न अर्निङको एकाउन्ट खोल्दा चाहिँ टोटलमा ब्यालेन्समा फेरि अर्को पनि डिभिडेन्ड हामीले जोडेर इन टाइम डिभिडेन्ड गरेर जोडेर पनि हाल्नु पर्ने यस्तो केस नि आउँदो रहेछ फेरि त्यो यस्तो हो कि बाबु त्यसलाई कसरी बुझ्नुपर्छ जेनरली रिटर्न अर्निङमा हुने चेन्जेस भनेको प्रफिटको कारणले र डिभिडेन्डको कारणले हुन्छ होइन हजुर अब भनेको केस के भयो भन्दाखेरि कहिलेकाहीँ रिटर्न अर्निङको ब्यालेन्समा जुन चेन्जेस आउँछ नि प्रफिट र डिभिडेन्डको कारणले त्यो ठ्याक्कै नभएको भनेको त्यो वास्तवमा क्वेसन मेकिङमा त्यो गल्ती हो व्यवहारिक लाइफमा त्यस्तो हुँदैन डिभिडेन्ड पेड भनेर दिएको छ प्रफिट फर द इयर इन्कम स्टेटमेन्टमा हुन्छ अनि त्यो दुईटालाई रिटर्न अर्निङको ब्यालेन्समा एडजस्ट गर्दाखेरि ब्यालेन्स बराबर भएन हजुर कुनै कुरै भन्नु त्यो व्यवहारिक लाइफमा हुनैपर्छ त्यो होइन भएन भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि डिभिडेन्डको पार्सियल इन्फर्मेसन दिएको बाँकी एमाउन्ट कहाँ गयो त त्यो रिटर्न अर्निङ त डिभिडेन्ड पेड गर्नलाई नै युज गरिन्छ एउटा अर्को भनेको के बोनस सेयर इस्यु गर्नलाई युज गरिन्छ होइन र त्यस कारणले डिफरेन्स बराबरको एमाउन्ट चाहिँ इन्क्रिज इन सेयर क्यापिटलसित रिलेटेड छ कि बोनस सेयरसित रिलेटेड छ कि होइन र त्यसरी पनि हेर्नु पर्यो नि त हामीले पर्सपेक्टिभहरू ठिक छ यदि बोनस सेयरसित पनि रिलेटेड छैन भने त्यो के बुझ्नु पर्यो भन्दाखेरि कुनै डिभिडेन्ड पेड चाहिँ इन्टरिम पिरियडमा गरेको थियो त्यो चाहिँ यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छैन भन्ने बुझ्नु पर्यो त्यो इन्कम्प्लिट इन्फर्मेसन भयो भने त्यस्तो प्रब्लम हुने के अरे ब्यालेन्स सिटमा के अरे यस्तो हुन्छ बाबु प्रोभिजन र एडभान्स हुने बित्तिकै तिम्रो के भयो त्यो एसेट भयो ठिक छ नि तिमीले अरू जुन एसेटहरूलाई प्रिपेडलाई जसरी एडजस्ट गरेको थियो त्यसलाई पनि त्यसरी नै एडजस्ट गरिदियो इन्क्रिज इन एडभान्स ट्याक्स डिक्रिज इन एडभान्स ट्याक्स बढ्यो भने तिम्रो के भयो आउटफ्लो भयो एडभान्स ट्याक्स घट्यो भने त्यो इनफ्लो भयो त्यसरी एडजस्ट गर्यो है ल अब एउटा क्वेसन हेरौँ हिजोको क्वेसन कम्प्लिट गरौँ पहिला यसलाई के इन्फर्मेसन युज भएको छ भनेर हामीले यो लेखिसकेका छौँ क्वेसन के छ अगाडि राखेको छ सबैले यो ट्याक्स पेड गर्ने तरिका मैले यहाँ पनि बताएर छु यसलाई हटाइदिउँ यहीँबाट सुरु गरौँ है अब हाम्रो cash from investing activities new calculation cash from investing activities calculation गर्दा पहिला ब्यालेन्स सिटमा हेरौँ सबैले एसेट साइडमा हेर्नु पर्यो ब्यालेन्स सिटको एसेट साइडमा पहिलो आइटम ल्यान्ड एन्ड बिल्डिङ भनेको छ फेरि एकचोटि क्वेसन देखाइदिइहालौँ सबैलाई ल्यान्ड एन्ड बिल्डिङमा चाहिँ कुनै चेन्जेस भएको छैन
2 लाख 2 लाख र यसको बारेमा कुनै अन्य एडिसनल इन्फर्मेसन पनि छैन, त्यही भएर यसलाई हामीले केही गर्नु परेन। देयर इज नो चेन्ज इन ल्यान्ड एन्ड बिल्डिङ, पर्चेज पनि छैन, सेल पनि छैन है। अनि अर्को छ प्लान्ट एन्ड मेसिनरी 4 लाखबाट 5,80,000 भएको छ। अब यहाँनिर मैले जस्तै कि प्लान्ट एन्ड मेसिनरी रिलेटेड अरू इन्फर्मेसन पनि छ क्वेसनमा है। एउटा के छ भन्दाखेरि जस्तै यहाँनिर हेरौँ, यो यसमा हेऱ्यो भने थाहा हुन्छ। एउटा त प्लान्ट एन्ड मेसिनरीको यो वर्ष 48,000 डिप्रिसिएसन चार्ज गरेको रहेछ। अर्को प्लान्ट एन्ड मेसिनरी सेल गरेको रहेछ, बुक भ्यालु कतिको 32,000। 32,000 को बुक भ्यालुलाई सेल गर्दाखेरि कति गेन भयो? 22,000 गेन भयो है। भनेपछि कतिमा सेल गर्यो? 32,000 प्लस 22,000 गरेर 54,000 मा सेल गर्यो। 32,000 बुक भ्यालु भएकोलाई 22,000 गेनमा सेल गरेपछि कतिमा सेल भयो? गेन त जोड्नु पर्यो नि त्यहाँनिर हैन। त्यही भएर हामीले यसलाई यहाँनिर सेल अफ प्लान्ट एन्ड मसिनरी भनेर देखाउँछ। त यो 32,000 बुक भ्यालु प्लस 22,000 गेन गरेर टोटल हामीले 54,000 देखाउँछ है त। अब यसपछि हाम्रो प्लान्ट एन्ड मेसिनरीको अब अर्को आइटम प्लान्ट एन्ड मेसिनरीको अघिको जस्तै मैले यहाँ टेबल बनाएँ, वर्किङ नोट बनाएर गर्दा सजिलो। ओके, पहिला हामीले के गर्छौँ भन्दा ओपनिङ ब्यालेन्स अफ प्लान्ट एन्ड मसिनरी। प्लान्ट एन्ड मसिनरीको ओपनिङ ब्यालेन्स कति थियो अरे? 4 लाख हो क्या? 4 लाख है। अब यसमा हाम्रो लेस इन्कम स्टेटमेन्टमा यो वर्ष प्लान्ट एन्ड मसिनरीको डिप्रिसिएसन अन प्लान्ट भनेर 48,000 दिएछ। यो डिप्रिसिएसनलाई घटाउँ, less depreciation for the year. Okay, 48,000 हो गया है ना, 48,000 यो घटाउँदाखेरि कति आउँछ? 3,52,000 आउँछ हैन। 3,52,000 के गरिन्छ भने यो ब्यालेन्समा हामीले एड गर्छौं, सरी लेस गर्छौं, फेरि सेल छ नि त। अब यो लेस गर्दाखेरि के गर्नुपर्छ भने यसलाई दुईटा तरिकाले गर्न सकिन्छ। एउटा यो सेल अफ प्लान्ट भनेर 54,000 लेस गरेर हामी फेरि गेनलाई एड गर्नुपर्छ, त्यो डबल हुन्छ। त्यो भन्दा राम्रो हामीले सेल गरेको प्लान्टको बुक भ्यालु कति त? बुक भ्यालु अफ प्लान्ट सोल्ड यो गरिदियो भने के गर्नु पर्यो? बुक भ्यालु अफ प्लान्ट सोल्ड सेल गरेको प्लान्टको बुक भ्यालु हाम्रो कति? 32,000 हो क्वेसन अनुसार, 32,000 है त। अब यो गरेपछि जुन नेट एमाउन्ट आउँछ, नेट एमाउन्ट हाम्रो कति दिने भयो? 3 लाख कति? 20,000 हो। अब यसमा हामीले के गर्छौं भन्दाखेरि एड गर्छौं पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी। यो निकाल्ने हो, यो ब्यालेन्सको रूपमा निकाल्ने। यो ब्यालेन्स निकाल्नको लागि हामीले यहाँनिर क्लोजिङ ब्यालेन्स लेख्नु पर्ने हुन्छ। क्लोजिङ ब्यालेन्स अफ प्लान्ट एन्ड मेसिनरी। क्लोजिङ ब्यालेन्स हाम्रो ब्यालेन्स सिटमा कति दिएछ? 5,80,000 हो। 5,80,000
अब हेरौँ है यहाँनिर हामीले गर्ने के हो भने ब्यालेन्सिङ फिगर चाहिँ यो पर्चेज निकाल्नु पर्चेज कति आउने भयो त यो 580 मा यो 320 घटाउँदाखेरि अर्थात् 320 मा कति जोड्यो भने 580 हुन्छ भन्दाखेरि 260 जोड्यो भने 580 हुन्छ यो ब्यालेन्स हामीले यहाँ क्याल्कुलेट गर्ने यसैलाई अब हामीले यहाँनिर लगाएर गर्छौँ त पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी भनेर देखाउँछौँ पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी यो आउटफ्लो भयो कति 2,60,000 भयो नि ल सारौँ है अब यसपछि फर्दर आइटम के छ त अब इन्भेस्टिङ एक्टिभिटिजको फेरि ब्यालेन्स सिटको एसेट साइडमा हेरौँ अब यो ल्यान्ड एन्ड बिल्डिङ पनि कम्पेयर गऱ्यौँ हामीले यो जाँदैन हो प्लान्ट एन्ड मेसिनरी भइसक्यो अब इन्भेस्टमेन्ट भनेर दिएछ अर्को आइटम इन्भेस्टमेन्ट चाहिँ 2,05,000 बाट बढेर 3,50,000 भएको छ कतिले बढ्यो 1,45,000 ले बढ्यो यसलाई हामीले increase in investment भनेर लेख्छौँ वा purchase of investment भनेर लेख्नु increase in investment 1,45,000 ठिक छ नि ल अब यसलाई क्लोजिङ गरौँ ल यसलाई क्लोजिङ गर्दा कति आउने भयो 2,60,000 plus 1,45,000 minus 54,000. So that you 3,51,000. Like cash used in investing activities. Cash used in investing activities and 3,51,000. Rupees 3,51,000. अब त्यस्तै गरी नेक्स्ट क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटिज को क्याश अब नर्मली फाइनेन्सिङ एक्टिभिटिजको क्याश चाहिँ हाम्रो ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा हुन्छ क्यापिटल एन्ड ल्याबिलिटिजहरुमा इस्यु भएको रेज भएको वा रिडिम्सन भएको भ्यालुहरु हुन्छ त्यो भ्यालु हेर्दाखेरि यसलाई यहाँ हेरौँ है सबै जस्तै शेयर क्यापिटल 7 लाखबाट 9 लाख भएको छ हैन त के भएर बढ्यो यो इस्यु भएर बढ्यो इस्यु अफ शेयर क्यापिटल 2 लाख इस्यु अफ शेयर क्यापिटल 2 लाख भयो पोजिटिभ क्याश इनफ्लो भयो त्यस्तै अर्को आइटम दिएको छ शेयर प्रिमियम माथि हेरौँ है सबैले शेयर प्रिमियम पनि 35,000 बाट इन्क्रिज भएर 35,000 बाट इन्क्रिज भएर 55,000 भएको छ इन्क्रिज भएको छ 20,000 हैन अनि यहाँनिर अब हामीले इन्क्रिज इन शेयर प्रिमियम 20,000 यो पनि इन्फ्लो भयो हैन अब अर्को हेरौँ है अर्को आइटम चाहिँ यो 10% डिभेन्चर छ है डिभेन्चर 2 लाख बाट घटेर 1,50,000 भएको छ बी केयरफुल यहाँनिर जहिले पनि यो डिभेन्चरको फेस भ्यालु हुन्छ
50,000 फेस भ्यालु भएको डिभेन्चर घटेको छ, घटेको भनेको डिभेन्चर होल्डरलाई रिपेमेन्ट गरेको वा उनीहरूको डिभेन्चर रिडिम्सन गरेको। 50,000 फेस भ्यालु भएको डिभेन्चर रिडिम्सन भएको छ हैन। तर यहाँनिर एउटा इन्फर्मेसन छ, रिडिम्सन डिभेन्चर प्रिमियम भनेर 5,000 दिएको छ। यसको मतलब के हुन्छ भन्दाखेरि 50,000 फेस भ्यालु भएको डिभेन्चरलाई 5,000 प्रिमियममा के गर्यो, रिडिम्सन गर्यो भनेपछि कति रिडिम्सन भयो त? टोटल 55,000 भयो। फेस भ्यालु 50,000 प्लस दिस प्रिमियम। त्यही भएर यसलाई हामीले यहाँ देखाउँछौँ कसरी भन्दाखेरि redemption of debenture at premium भनेर 55,000 देखाउने। यो आउटफ्लो 50,000 फेस भ्यालु प्लस 5,000 हाम्रो के त रिडिम्सन गरेको प्रिमियम, रिडिम्सनको प्रिमियम। यो नर्मली के हुन्छ भन्दाखेरि कलेबल डिबेन्चरमा प्रिमियम दिएर रिडिम्सन गरिन्छ नि, हामीले फाइनेन्समा पनि पढ्छौँ यो कुराहरू। कुनै पनि बन्ड वा डिबेन्चरलाई म्याच्युरिटी भन्दा अगाडि नै रिडिम्सन गर्नु पर्यो भने प्रिमियम दिने चलन हुन्छ, सायद त्यही प्रिमियम हो हैन। अनि अर्को आइटम यसमा हेरौँ, बैंक ओभरड्राफ्ट। बैंक ओभरड्राफ्ट चाहिँ लास्ट इयर थिएन हैन। यो वर्ष कति छ? 50,000 छ भने इन्क्रिज भयो भनेपछि हामीले बैंक ओभरड्राफ्टको रूपमा बैंकबाट लोन लियौँ 50,000। त्यस कारणले यसलाई पनि आउटफ्लोको रूपमा देखाउनु पर्यो। इन्क्रिज इन बैंक ओभरड्राफ्ट कति? 50,000। ओके, अब यति भएपछि यहाँनिर हाम्रो डिभिडेन्ड सम्बन्धी इन्फर्मेसन छैन है क्वेसनमा। डिभिडेन्ड सम्बन्धी इन्फर्मेसन छैन। डिभिडेन्ड हामीले निकाल्नुपर्छ। ब्यालेन्स सिटमा एक्चुअली सबैले हेरौँ न, ब्यालेन्स सिटमा चाहिँ के अरे प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ हो। प्रफिट एन्ड लस एकाउन्टको ब्यालेन्स दिएको छ। त्यो प्रफिट एन्ड लस एकाउन्ट जुन ब्यालेन्स सिटमा दिएको छ नि कति छ भन्दाखेरि 70,000 र 1 लाख छ। लास्ट इयर सम्मको एकुमुलेटेड प्रफिट हो कि यो, सङ्कलित लाभ भन्छ यसलाई नेपालीमा। त्यसैलाई हामीले अर्को शब्दमा रिटेन अर्निङ भने पनि भयो। ब्यालेन्स सिटमा दिएको छ त्यो रिटेन अर्निङ वा जेनरल रिजर्भ भने पनि भयो वा एकुमुलेटेड प्रफिट भने पनि भयो। 70,000 बाट 1 लाख है भयो। 30,000 ले बढ्यो हैन र, 30,000 ले बढ्यो। तर यो वर्षको नाफा कति भएको छ यहाँ हेरौँ, 1,12,000 हैन। सोझो हिसाबले गर्न सकिन्छ, यसलाई स्टेटमेन्ट बनाइरहनु पर्दैन। यदि डिभिडेन्ड नतिरेको भए त हैन, डिभिडेन्ड नतिरेको भए प्रफिट र लसको ब्यालेन्स चाहिँ ब्यालेन्स सिटमा 1,12,000 ले इन्क्रिमेन्ट हुनुपर्ने हो। तर त्यो भन्दा कमले इन्क्रिमेन्ट भएको छ, 30,000 ले इन्क्रिमेन्ट भएको छ। जति कमले इन्क्रिमेन्ट देखियो नि यो प्रफिट एन्ड लस एकाउन्टमा हैन, त्यो के कारणले भन्दाखेरि डिभिडेन्ड पेमेन्ट गरेको कारणले यस्तो देखिएको। त्यही भएर यसलाई हामीले अघिको फर्मेट अनुसार गर्दाखेरि कन्सेप्ट क्लियर हुनु पर्यो पहिला। फर्मेट अनुसार गर्दा के गर्न सक्छौ भने मैले यसलाई यहाँ कपी गरेँ। Opening balance of profit and loss account यो हाम्रो 70,000 छ। यसमा हामीले एड गर्छौँ, एड नेट इन्कम वा प्रफिट भनेको नेट इन्कम फर द इयर। यो वर्षको नेट इन्कम हाम्रो कति भएको छ? इन्कम स्टेटमेन्टमा हेरौँ 1,12,000। टोटल कति हुनु पर्यो? 1,82,000 हुनु पर्यो। तर ब्यालेन्स सिटमा कति छ त जम्मा? 1 लाख मात्र छ भनेपछि 82,000 के भयो रहेछ? त्यो डिभिडेन्ड पेमेन्ट भयो रहेछ। त्यही भएर यसलाई क्लोजिङ ब्यालेन्स अफ प्रफिट एन्ड लस एकाउन्ट
गरेर बाँकी 82,000 हाम्रो के हुन्छ डिभिडेन्ड पेड यो निकाल्ने अब यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजमा डिभिडेन्ड पेड भनेर राख्ने साह्रो है भयो नि हैन यसलाई अब यसलाई हामीले डिभिडेन्ड पेड भनेर यहाँ देखाउँछौँ कति 82,000 यसलाई टोटल गरौँ पोजिटिभबाट नेगेटिभहरू घटाइदिने 2,20,000 minus 1,05,000 minus 82,000 यहाँ आउँछ 33,000 नेगेटिभ हो ए यसलाई नेगेटिभ राखेको छु पोजिटिभ हो सरी पोजिटिभ हो इन्क्रिज इन ब्याङ्क ओभरड्राफ्ट कति भयो कति आयो 1,33,000 है पोजिटिभ आयो हैन यो cash from financing activities यो 3 भयो अब हामीले यहाँनिर चेन्ज इन क्यास निकाल्छौँ अब चेन्ज इन क्यास निकाल्दाखेरि माथि जानु पर्यो यो क्यास प्रोभाइडेड बाइ अपरेटिङ एक्टिभिटिज 248 यो पोजिटिभ छ अनि यो पनि पोजिटिभ छ दुईटा पोजिटिभ जोडौँ 248 प्लस 133 यति आयो 381 आउने भयो माइनस 351 गर्दाखेरि 30,000 आउने भयो this 30,000 यो इन्क्रिज इन क्यास इन्क्रिज इन ब्यालेन्स सिटमा के भनेछ क्यास भनेछ कि क्यास एट ब्याङ्क भनेछ कि क्यास एट मार्केटेबल सेक्युरिटिज भनेछ के क्यास एट ब्याङ्क भनेछ 50,000 र 80,000 हैन the increase in cash at bank भनेको 1 plus 2 plus 3 गरे है अब यसमा हामीले ओपनिङ ब्यालेन्स जोड्दियौ एड ओपनिङ ब्यालेन्स अफ क्याश एट ब्याङ्क कति 50,000 यो जोडेर जति आउँछ त्यसलाई हामीले क्लोजिङ ब्यालेन्स अफ क्याश एट ब्याङ्क भन्छ यो चाहिँ 80,000 अब क्याश फ्लो स्टेटमेन्टको प्रिपरेसन यही हो अब यो बाहेक पनि अरू कुराहरू क्वेसनमा छ त्यसलाई एकचोटि राम्ररी हेरौँ है
अपरेटिङ एक्टिभिटिजमा गइसक्यो नि बाबु, त्यो इन्ट्रेस्ट पेड भनेर अपरेटिङ एक्टिभिटिजमा जाँदैन। कुनै पनि एउटा आइटमलाई दुई ठाउँमा एडजस्ट गर्नुहुन्न के। अपरेटिङ एक्टिभिटिजमा हामीले इन्ट्रेस्ट पेड भनेर लेखाइसकेको छ, इन्कम स्टेटमेन्टमै दिएको हुन्छ त्यो त है। अगाडि बढौँ अब यहाँनिर क्वेसनले आइडेन्टिफाई द स्ट्रेन्थ एन्ड विकनेस अफ कम्पनी बेस्ड अन क्यास फ्लो स्टेटमेन्ट भन्छ। अब क्यास फ्लो स्टेटमेन्टको आधारमा कम्पनीको स्ट्रेन्थ एन्ड विकनेसलाई आइडेन्टिफाई गर्न भनेको छ है। अब यसको लागि सिम्पली हामीले ल अलि कम्प्याक्ट गरेको भने एकै ठाउँमा आउँछ। अब पहिलो कुरा यसको स्ट्रेन्थ र विकनेसको रूपमा हामीले के हेर्नुपर्छ भन्दाखेरि कम्पनीको एसेट म्यानेजमेन्ट, खास गरी करेन्ट एसेट म्यानेजमेन्ट र अपरेटिङ इफिसियन्सी कस्तो छ त्यो कुरालाई हेर्ने हो हैन। जस्तो कि इक्जाम्पलको लागि पहिलो कुरा यो कम्पनीको एकाउन्ट रिसिभेबल डिक्रिज हुनु भनेको, इन्भेन्ट्री डिक्रिज हुनु भनेको यो पोजिटिभ कुरा हो कि हैन? ल भनौ न। पोजिटिभ कुरा हो कि हैन? एकाउन्ट रिसिभेबल डिक्रिज किन हुन्छ? कस्टमरबाट कलेक्सन भएर। इन्भेन्ट्री डिक्रिज किन हुन्छ? टाइमली इन्भेन्ट्रीमा गरेको इन्भेस्टमेन्ट सेल्समा कन्भर्ट भएर। त्यही भएर पहिलो पोइन्ट हाम्रो के छ भने पहिलो पोइन्ट अब हामीले यहाँनिर बनाउने के हो, यहाँ लेखौँ है। स्ट्रेन्थ एन्ड विकनेसेस भनेर लेखौँ। अब यहाँनिर फर्म्स accounts receivable has been decreased during the current year as compared to the last year. Company को account receivable घटेको छ during the current year as compared to the last year, which shows that the company is able to speed up the collection from customer. यो एउटा स्ट्रङ पोइन्ट हो, ठीक छ नि। कस्टमरबाट कलेक्सन स्पिड अप भयो भने कम्पनीलाई क्याशको प्रब्लम हुँदैन, त्यही कुरा बुझ्नु पर्यो नि त हामीले। Similarly, decrease in inventory decrease in inventory implies that the firm is able to make quick conversion of the investment in inventory into sales. यो पनि एउटा राम्रो पक्ष। क्विक कन्भर्सन गर्न सकेको छ भनेदेखि इन्भेन्ट्री र उसको हामीले त्यो हेरौँ। पहिला स्ट्रङ कुराहरूलाई हेरौँ, त्यसपछि अनि नेगेटिभ कुराहरूलाई हेरौँ। अब यो एउटा मैले गुरु मन्त्र बताउँछु के कुराहरूलाई एक्सप्लेन गर्ने भन्ने। अब त्यसलाई चाहिँ तिमीहरूले दिमागमा राख्यो हुन्छ। स्ट्रेन्थ एन्ड विकनेस सोध्यो भने यही कुराहरू एक्सप्लेन गर्ने। एकाउन्ट रिसिभेबल
घटेको छ, इन्भेन्ट्री घटेको छ, त्यो एउटा स्ट्रङ पोइन्ट हो। अर्को स्ट्रङ पोइन्ट हामीले कहाँनिर अब्जर्भ गर्छौँ भन्दाखेरि यहाँनिर अर्को स्ट्रङ पोइन्ट हामीले कहाँनिर अब्जर्भ गर्छौँ भन्दाखेरि यो पोजिटिभ क्यास फ्रम अपरेसन चाहिँ एभाइलेबल छ कम्पनीको, होइन र? पोजिटिभ क्यास फ्रम अपरेसन चाहिँ एभाइलेबल छ। अब यो पोजिटिभ क्यास फ्रम अपरेसन भनेको के हो? यसले के बुझिन्छ? 2,48,000. Moreover, positive from operation implies that the firm is able to generate positive cash flows from its regular business operation. Positive cash flow from its regular business operation, which can be used for satisfying part of the investment need of assets, or can be used for repayment of, can be partly used for repayment of loan. लोन को रिपेमेन्ट गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले के देखाउँछ भन्दाखेरि अब कम्पनीलाई लोन को रिपेमेन्ट गर्नको लागि वा इभेन भनौँ न अब डिभिडेन्ड पेमेन्ट गर्नको लागि वा भनौँ एडिसनल एसेटहरुमा इन्भेस्टमेन्ट गर्नको लागि जति पनि यो फन्डिङ रिक्वायरमेन्ट हुन्छ नि, त्यो फन्डिङ रिक्वायरमेन्ट चाहिँ कम्पनीको कोर बिजनेस एक्टिभिटीबाट, हैन, कोर बिजनेस एक्टिभिटीबाट त्यो पूरा भयो भने त्यो राम्रो मानिन्छ के। कोर एक्टिभिटीबाट सकेसम्म बढी भन्दा बढी कभर भयो भने त्यो राम्रो मानिन्छ। जति बढी कभर हुन्छ कम्पनीले आउटसाइडर सोर्समा चाहिँ, आउटसाइडर सोर्स अफ फाइनेन्सिङमा कम्पनी निर्भर हुनु पर्दैन। यो एउटा इम्पोर्टेन्ट कुरा हो, बुझ्यो नि। अनि अर्को कुरा हामीले यहाँनिर के पनि हेर्छौँ भने एउटा सामान्यतया के जस्तो कि हेरौँ न, यो इन्भेस्टिङ एक्टिभिटिजमा क्याश युटिलाइजेसन भएको नेगेटिभ छ नि। कुनै पनि कम्पनीको इन्भेस्टिङ एक्टिभिटिजमा नेगेटिभ क्याश हुनुको अर्थ के हो ल भनौँ। कम्पनीले एसेटहरुमा लगानी किन गर्छ? लगानी किन गर्छ? सुरुमा कम्पनी इस्टाब्लिश हुँदाखेरि एउटा इन्भेस्टमेन्ट हुन्छ, पछि गएर थपेको छ। अहिले प्लान्ट एन्ड मेसिनरी पर्चेज भएको छ, प्लान भएको छ, प्लान्ट एन्ड मेसिनरी पर्चेज भएको छ। किन थप्छन् लगानी? थप्ने कारण के हो भने कम्पनीको ग्रोथ प्रोस्पेक्ट राम्रो छ, त्यही भएर यसले एडिसनल प्लान्ट एन्ड मेसिनरीमा इन्भेस्टमेन्ट गर्यो, हैन। यहाँनिर हामीले के लेख्नु पर्यो भन्दाखेरि the cash used in investing activities also so that the company has better growth prospects, so that it has invested additional amount in fixed asset during the year. यो पनि एउटा राम्रो पक्ष हो। इन्भेस्टिङ एक्टिभिटिजमा क्याश युटिलाइज हुनु भनेको कम्पनीको ग्रोथ प्रोस्पेक्ट राम्रो भएर नै पक्कै पनि लगानी गर्यो, हैन। यदि ग्रोथ प्रोस्पेक्टै नहुने हो भने कम्पनीले लगानी गर्दैन, मतलब ग्रोथको सम्भावना भएको कारणले त्यो गरेको, हैन। अनि अरु के हुन सक्छ त?
खास गरी हामीले यति कुराहरूलाई नै कभर गरे हुन्छ किनभने अब कति नम्बरको सोध्छ यो अब यति लेख्दा त टाइम लाग्छ हैन अब विकनेसेसहरूलाई विकनेस खासै विकनेस त छैन यसमा हेर्दाखेरि हैन तैपनि हामीले एउटा पर्सपेक्टिभबाट के हुन सक्छ भन्दाखेरि अल्दो देयर इज पोजिटिभ क्याश फ्रम अपरेटिङ एक्टिभिटिज हैन अपरेटिङ एक्टिभिटिजबाट पोजिटिभ क्याश फ्लो भए पनि हैन यसले चाहिँ आफ्नो इन्भेस्टिङ रिक्वायरमेन्ट हैन इन्भेस्टिङ रिक्वायरमेन्ट एउटा यो डिभिडेन्ड पेमेन्टको रिक्वायरमेन्ट जस्ता कुराहरू इभन के अरे डिभेन्चरलाई रिडिम्सन गर्ने यो जस्तो कुराहरूलाई चाहिँ मतलब इन्भेस्टमेन्ट रिक्वायरमेन्ट डिभिडेन्ड पेमेन्ट र डिभेन्चरको रिडिम्सन जस्तो कुराहरूलाई फुल्ली अपरेटिङ एक्टिभिटिजबाट प्राप्त हुने क्यासले रिकभर गर्न सकेको छैन हैन जसको कारणले कम्पनीले के गर्नु पर्यो एडिसनल शेयर क्यापिटल इस्यु गर्नुपर्ने यहाँनिर देखिन्छ एडिसनल शेयर क्यापिटल र बैंक ओभरड्राफ्ट चाहिँ इस्यु गर्नुपर्ने देखिन्छ यो एउटा कमजोर पक्ष हो कमजोर भनेको त्यति धेरै कमजोर त हैन मतलब यसलाई हामी लेख्दाखेरि यसरी लेखौँ है अल्दो देयर इज पोजिटिभ क्याश provided by operating activities. The company is not able to fully recover the company is not able to fully recover the cash needed for investing, dividend payment, redemption of debenture. Fully, company is not able to fully recover the cash needed for investing, dividend payment, and redemption of debenture. As a result, the company has attempted to raise capital by issuing share and by increasing bank overdraft during the year. यति लेखे पुग्छ है investing activities dividend payment and as a result the company has become compiled to compiled areas. यो क्वेशनको एउटा लास्ट पार्ट पनि छ
भयो अगाडि बढौँ साथीहरू अगाडि बढौँ हुन्छ हुन्छ हैन ल सो मलाई सिग्नल दिने गर ल है अब यो क्वेशनमा यहाँ के भनेछ भने एनालाइज द क्याश फ्लो स्टेटमेन्ट यु प्रिपेयर्ड एन्ड कमेन्ट अन द फाइनेन्शियल पर्फर्मेन्स अफ द कम्पनी अब यो गरिसक्यो युज एप्रोप्रिएट रेसियोज एज यु फिल नेसेसरी रेसियो क्याल्कुलेट गर्ने भनेछ यसलाई यसो गरौँ है एकैछिन है मैले एनीवे यसलाई छोडिदिउँ क्याम्पस नगरौँ अब हामीले विभिन्न प्रकारको रेसियोहरू जस्तै यो क्याश फ्लो स्टेटमेन्टबाट नै विभिन्न प्रकारको रेसियोहरू चाहिँ क्याल्कुलेट गरेर मतलब कम्पनीको के अरे स्ट्रेन्थ विकनेसहरूलाई पनि एनालिसिस गर्न सक्छौँ त्यही कुरा चाहिँ हामीले रेसियो क्याल्कुलेट गर्न भनेको छ अब हुन त यो क्यास फ्लोबाट जुनसुकै रेसियो पनि क्याल्कुलेट गर्न सकिन्छ एउटा फिगरलाई अर्को फिगरसित के गर्ने हो रिलेट गर्ने हो नि त होइन रेसियो भनेको त्यही भएर तिमीले यस्तो क्वेसन सोध्यौ भने फर सिम्प्लिसिटी भनौँ न त्यस्तो बेलामा हामीले खास गरी 2-3 प्रकारको रेसियो चाहिँ क्याल्कुलेट गरे पुग्छ क्या एउटा भनेको यसलाई एकछिन नलेखौँ है एउटा चाहिँ हाम्रो के हुन्छ भने क्यास फ्लो मार्जिन भन्ने हुन्छ जस्तै हामीले फाइनेन्शियल उसमा चाहिँ पढ्दाखेरि प्रफिट मार्जिन भनेर पढ्ने गर्छ होइन प्रफिट मार्जिन भन्ने यो प्रफिट मार्जिन र क्यास फ्लो मार्जिनमा के डिफरेन्स हुन्छ भन्दाखेरि प्रफिट मार्जिनले नेट इन्कमलाई सेल्ससित रिलेटेड गर्छ क्यास फ्लो मार्जिनले चाहिँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिजलाई सेल्ससित रिलेटेड गर्छ अब त्यो दुईटामा फरक के हो भन्दाखेरि हुन त प्रफिट मार्जिनलाई पनि कुनै पनि कम्पनीको अपरेटिङ इफिसियन्सी इन्डिकेट गर्नको लागि हामीले प्रयोग गर्छौँ होइन तर यहाँ के हुन्छ भन्दाखेरि अपरेटिङ इफिसियन्सी भनेको प्योर नेट इन्कम भनेको क्यासमा एभाइलेबल नहुन पनि सक्छ होइन नेट इन्कम भनेको त त्यो एक्रुअलहरू नन क्यास आइटमहरू पनि त्यसमा हुन्छ नि त त्यो क्यासमा एभाइलेबल नहुन पनि सक्छ तर कुनै कम्पनीको प्योर क्यास बेसिसमा अपरेटिङ इफिसियन्सीको इभ्यालुएट गर्नु पर्यो भने हामीले क्यास फ्लो मार्जिन क्याल्कुलेसन गर्छौँ होइन अब यहाँनिर यो थर्ड नम्बरको है अन द बेसिस अफ several ratios from cash flow statement we can
analyze the financial performance of the company. Company को financial performance लाई analysis गर्न सक्छौं विभिन्न रेशियोहरुको आधारमा हैन। अब for example अब यो टाइम लिमिटेसन हुने हुनाले एक्जाममा हामीले त्यो सबै रेशियोहरु क्याल्कुलेट गर्दैनौं हैन। अब for example we can use the cash flow margin to identify the operating efficiency of the company. Operating efficiency of the company to identify and evaluate, right? Evaluate operating efficiency of the company in terms of generating cash flow out of sales. You know, यो भनेको हामीले एउटा क्याल्कुलेट के गर्छौं भने अपरेटिङ क्याश फ्लो मार्जिन यो क्याश फ्लो मार्जिन भनेको के हो भने जस्तै कि नेट प्रॉफिट मार्जिन भन्यो भने नेट इन्कम बाइ सेल्स गर्छौं र क्याश फ्लो मार्जिन भन्यो भने हामीले के गर्छौं भन्दाखेरि क्याश फ्रम अपरेसन भनेको अपरेटिङ एक्टिभिटिज डिभाइडेड बाइ सेल्स गर्छौं। यो फर्मुला युज गर्छौं। जस्तै कि क्याश फ्लो अपरेसन हाम्रो कति छ रे माथि हेरौँ सबैले क्याश फ्लो अपरेसन यो अपरेटिङ एक्टिभिटिज को 2,48,000 र सेल्स कति छ सेल्स चाहिँ 8 लाख यो इन्कम स्टेटमेन्टमै दिएछ क्याश फ्लो स्टेटमेन्टमा पनि छ। अब हामीले यो रेशियो क्याल्कुलेट गर्दा कति 2,48,000 divided by sales कति 8 लाख। यसलाई सल्भ गरौँ न 0.31 और यो 31% भयो। अब यहाँ क्याश फ्लो मार्जिन 1% implies that the company has generated 21% of sales in cash. 21% of sales in cash from its core business operation. मुख्य बिजनेस अपरेसनबाट 31% अफ सेल्स चाहिँ क्याशको रूपमा जेनेरेट गरेको छ भनेर यो हामीले भन्न सक्छौं हैन। अब एनालिसिस गर्दाखेरि नर्मली के हुन्छ भने अब यो 31% क्याश जेनेरेट गरेको सेल्सको 31% क्याश जेनेरेट गरेको राम्रो हो कि नराम्रो हो त्यो हामीले डाइरेक्ट भन्न सक्दैनौं हैन। किनभने यसलाई यो डाइरेक्ट भन्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि इन्डस्ट्री नर्मसित कम्पेयर गर्नुपर्छ। हाम्रो जस्तै अन्य कम्पनीहरुको सेल्सको कति पर्सेन्ट उनीहरुले क्याश जेनेरेट गर्छ भनेर अब हामी यहाँ के लेख्नु पर्छ भन्दाखेरि हायर क्याश फ्लो मार्जिन खाली हायर क्याश फ्लो मार्जिन implies the better operating efficiency of the company. अनि अर्को हामीले के पनि हेर्न सक्छौं भन्दाखेरि जस्तै कम्पनीको लागि यो हेरौँ न यहाँनिर इन्भेस्टिङको लागि 3,51,000 क्याश चाहियो इन्भेस्टिङ एक्टिभिटिजको लागि। अब यो 3,51,000 क्याश मध्ये इन्भेस्टिङ एक्टिभिटिजको एकैछिन है मेरो चार्जरमा हाल्नु पर्यो
ल यो 3,51,000 इन्भेस्टिङ एक्टिभिटिजलाई क्यास चाहियो इन्भेस्टमेन्ट गर्नको लागि हैन र 2,48,000 अपरेसनबाट हाम्रो आएको छ भनेपछि अब यो दुईटालाई पनि हामीले कम्पेयर गर्न सक्छौँ इन्भेस्टिङ रिक्वायरमेन्टको कति पर्सेन्टेज पार्ट चाहिँ अपरेटिङ क्यास फ्लोबाट पुरा हुन्छ त्यो पनि हामीले हाल्न सक्छौँ जस्तै इक्जाम्पलको लागि यसको लागि के भनिन्छ भन्दाखेरि क्यास फ्रम अपरेसन टु क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज रेसियो भनेर क्याल्कुलेसन गर्न सक्छौँ हैन अब यहाँनिर cash from operation to cash from investing activities यो रेसियो हामीले क्याल्कुलेसन गर्न सक्छौँ अब यो रेसियो क्याल्कुलेट गर्दा मैले यहाँ इक्वेसन तल लेखेँ यो भनेको सिम्पली cash from operation divided by cash from investing activities. Cash from operation हामीले क्याल्कुलेट गरे अनुसार हाम्रो क्याश फ्लो स्टेटमेन्टमा रुपीस 2,48,000 छ अनि क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटिज 3,51,000 यो क्याल्कुलेट गर्दा यो क्याल्कुलेट गर्दा हाम्रो कति आउँछ 248 divided by 351 अब 70.7066 भनौँ है 70.66% अनि त्यस्तै गरी अर्को हामीले के गर्न सक्छौँ भने त्यसलाई मैले कपी गरेँ यहाँ अब यो जुन छ नि इन्भेस्टिङको लागि रिक्वायरमेन्ट हुने क्याश भनेको अपरेसनबाट पनि आउँछ अनि अर्को फाइनेन्सिङबाट पनि आउँछ यसलाई हामीले के गर्न सक्छौँ यही फर्मुलालाई क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटिज टु क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटिज गर्न सक्छौँ त्यही रेसियो यो दुईटालाई कम्पेयर गरेर जस्तै क्याश फ्रम financing activities divided by cash from investing activities. Cash from financing activities कति छ एक्चुअली माथि क्याश फ्लो स्टेटमेन्टमा हेरौँ त क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटिज कति आछ एकजनाले भनिदिनु न म हेर्छु अब कसैले नभनेपछि 1,33,000 1,33,000 मैले हेरेपछि भन्दिनँ कि 1,33,000 डिवाइडेड बाई इन्भेस्टिङ एक्टिभिटिजको क्याश फ्लो के छ कति रे 3 लाख यो नमाथि लेखेको 3,51,000 यसबाट हाम्रो के देखिन्छ भन्दाखेरि सरी 351 ले डिवाइड गर्दा 0.3789 or 37.89% यो देखियो नि हैन अब यो दुईटालाई कम्पेयर गरौँ अब एकछिनको लागि मानौँ कि हामीलाई इन्भेस्टिङको लागि चाहिँ क्याश चाहिन्छ हाम्रो ग्रोथ प्रोस्पेक्ट राम्रो छ त्यही भएर हामीले एसेटहरुमा लगानी गर्नुपर्छ जुन कम्पनीले एडिसनल इन्भेस्टमेन्ट गर्ने अपर्चुनिटी हुँदैन त्यो कम्पनीको ग्रोथ पनि हुँदैन एउटा कुरा कुनै कम्पनी ग्रोथ हुने भनेको एडिसनल इन्भेस्टमेन्टको कारणले ग्रोथ हुने हो हैन भ्यालु क्रिएसन त्यही भएर हाम्रो त्यो एडिसनल इन्भेस्टमेन्टको लागि चाहिने जुन क्याश छ नि त्यो क्याश हामीले अपरेसनबाट मतलब कोर बिजनेस एक्टिभिटीबाट बढी जेनेरेट गर्न सक्यौं कि हामीले आउटसाइडर फाइनान्सिङबाट आउटसाइड सोर्स अफ फाइनान्सिङबाट बढी जेनेरेट गर्न सक्यौं यो दुईटालाई कम्पेयर गर्यो भने बुझिन्छ हैन कोर बिजनेस एक्टिभिटीले 70.66% क्याश जेनेरेट गर्न सकेको छ यदि इन्भेस्टिङ एक्टिभिटीजसित कम्पेयर गर्ने हो भने
भने आउटसाइडर फाइनेन्सिङमा हामी जम्मा 37.89% मात्र रिलाइ गर्नुपर्छ भन्दाखेरि यहाँनिर अब हामीले के देखियो भन्दाखेरि कम्पनीको यो चाहिँ यो फाइनेन्शियल पर्फर्मेन्सको एउटा कन्सिस्टेन्ट मतलब गुड पर्फर्मेन्स हो कि होइन भनेर हामीले यसलाई चाहिँ इभ्यालुएट गर्न सक्छौँ भनेपछि नर्मली के भयो त The cash required for investing activities have been largely satisfied from the cash generated by core business operation rather than outside source of financing. This implies that the company is capable of financing its growth largely activities has been largely cash from operation. by core Cash required for existing activities have been largely satisfied by cash generated by operation. 70.66%. Indicate garde as rather than from outside source of financing. Outside source of financing say 47.89%. This implies that companies capable of financing its growth largely internally by cash from operation. अर्को एउटा रेशियो गरौँ न क्वालिटी इन्कम रेशियो अब यो क्वालिटी इन्कम रेशियोको भेरिएसन विभिन्न प्रकारको भेरिएसनहरु हुन्छ हैन अब हामीले यसमा हेर्ने भनेको के भन्दाखेरि नेट इन्कमको क्वालिटीलाई हेर्ने यो गर्दाखेरि नर्मली हामीले यसलाई विभिन्न फर्मुला छ तर मैले एउटा फर्मुला मात्र युज गरौँ भन्छु त्यो भनेको के भन्दाखेरि cash from operation divided by net income. अरु फर्मुलाहरु के पनि गर्न सकिन्छ हैन cash from operation plus interest divided by net income plus depreciation plus interest त्यो पनि गर्न सकिन्छ नर्मली cash from operation divided by net income गरेपछि यसले यो चाहिँ बढी पपुलर रेशियो हो यो भनेको के हो भन्दाखेरि जस्तै क्याश फ्रम अपरेसन हाम्रो कति थियो रे 2,48,000 अनि नेट इन्कम स्टेटमेन्टमा कति छ 1,12,000 भयो जस्तो लाग्यो 1,12,000 नेट इन्कम अब यसले इन्कमको क्वालिटीलाई राम्रो देखाउँछ कि देखाउँदैन भन्न खोजेको कम्पनीको नेट इन्कम 1,12,000 भए पनि क्याश फ्रम अपरेसन चाहिँ 2,48,000 छ त्यो भनेको लगभग 2,48 डिवाइडेड बाइ 1,12 गर्दाखेरि यो 2.214 आउँछ 2.2143 पनि गर्दियौ है भनेको यो और दिस इज इक्वल टु 221.43% आउँछ यसको अर्को फर्मुला पनि छ अर्को फर्मुलाबाट गरे पनि अर्को एन्सर आउँछ
अल्टरनेट फर्मुला पनि छ। अब यसले के देखाउँछ त, नेट इन्कम भनेको जहिले पनि के हुन्छ, एक्रुअल बेसिसमा हुन्छ हैन। 1,12,000 नेट इन्कम देखिए पनि कम्पनीसित यति क्यास एभाइलेबल नहुन सक्छ हैन, यति क्यास यति एभाइलेबल नहुन सक्छ। त्यही भएर यहाँनिर हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिज वा क्यास फ्रम अपरेसन नेट इन्कमलाई तुलना गर्दा नेट इन्कम भन्दा बढी भयो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्पनीले आफ्नो नेट इन्कम भन्दा बढी हैन। अब यहाँनिर द क्वालिटी इन्कम रेशियो shows that the company is able to generate more cash from operation than its net income for the year. It shows the better quality of firm's income. कंपनी इन्कम को राम्रो क्वालिटी देखिन्छ भनेको। अब कुनै कम्पनी के हुन्छ भने नेट इन्कम बढी हुन्छ, क्याश फ्रम अपरेसन कम भयो भने त्यस्तो कम्पनीलाई क्याश स्क्विज हुन्छ, क्याशको प्रब्लम हुन सक्छ। अर्थात् इन्कमको क्वालिटी राम्रो भएन। इन्कमको क्वालिटी राम्रो हुनु भनेको के हो, त्यो इन्कम चाहिँ क्याशमा एभाइलेबल हुनु राम्रो हो हैन। इन्कम चाहिँ क्याशमा एभाइलेबल हुनु राम्रो हो। त्यही भएर यो नेट इन्कम भन्दा क्याश फ्रम अपरेसन बढी छ हैन, 2.21 टाइम्स छ भनेको अर्थ लार्जर पोर्सन अफ नेट इन्कम हेज बिन एभाइलेबल इन क्याश भनेको हुन्छ। मोटामोटी यति नै कुराहरूबाट हामीले यो क्याश फ्लो एनालिसिस गर्न सक्छौँ। अब यस्तो रेसियोहरू के हुन्छ भने कहिलेकाहीँ रेसियो धेरै जसो रेसियोहरू त रेसियोको नामबाट नै क्लियर हुन्छ, त्यो भएर त्यति गाह्रो मान्नु परेन। दुई चारवटा रेसियोहरू अलिकति ख्याल गरेर अनि यो एनालिसिस गर्नु। ल अब यो एक दुईवटा क्वेसनहरू ट्राई गरौँ अनि बाँकी चाहिँ हामी भोलि पढौँला है, यदि यो सारेर भ्याइयो भने।
ल आजलाई यति गरौँ है त